आज हामी तपाईलाई कक्षा 11 को अकाउन्ट विषयको फेरि अर्को टपिक लिएर उपस्थित भएका छौं। बैंक रिकन्सिलिएसन स्टेटमेन्ट। पहिलो सुरुमा आज हामी तपाईलाई बैंक रिकन्सिलिएसन स्टेटमेन्ट भनेको के हो त हामी यसको बारेमा कन्सेप्ट दिने काम गर्नेछौं। फर्स्टमा म तपाईलाई केही टपिकको बारेमा कुरा गर्छु। बैंक रिकन्सिलिएसन स्टेटमेन्ट भनेको के हो त यसको बारेमा थोरै कुरा गरौँ। एकैछिन एउटा XYZ भन्ने बैंक छ र एउटा ओएसिस कम्पनी छ। तपाईलाई XYZ बैंक भित्र धेरै खाताहरू छन्। एकछिनलाई मान्नुस् यस भित्र स्टाफलाई तलब दिन पर्छ होला, स्यालेरी अकाउन्ट। यसले पनि त घर भाडा तिर्न पर्छ होला, भाडा तिरेर बसेको छ, यसको पनि त रेन्ट अकाउन्ट छ। यसले पनि त टेलिफोन चलाउँछ होला, भनेपछि यसको टेलिफोन बिल हुन्छ। यसै गरी तपाईलाई यसले प्रिन्टिङ गर्ला, अरु दुनिया दिवना चीज आउला जसलाई भनिन्छ प्रिन्टिङ एन्ड स्टेशनरी। यस्तै गरी यहाँ थुप्रै मान्छेको नाममा खाता होला, मान्नुस् मिस्टर ए, मिस्टर भी। यस्तै गरी यहाँ एउटा खाता छ मिस्टर ओएसिस। या त ओएसिस एउटा कम्पनी भएपछि मैले एकछिन यहाँ यसो लेखेँ तपाईलाई ओएसिस कम्पनी। यस्तै तपाईलाई अर्को ओएसिस कम्पनीको पनि त आफ्नो खाता होला। यसको खाताको बारेमा थोरै कुरा गरौँ। यसले पनि त आफ्नो स्टाफलाई तलब दिन्छ होला, स्यालेरी अकाउन्ट। यो पनि घर भाडामा बसेको होला, यसले पनि घर भाडा तिर्छ, रेन्ट अकाउन्ट। यसको पनि ल्यान्डलाइन फोन एन्ड टेलिफोन बिलहरू होला, यसले पनि बिजुलीको टेलिफोनहरूको बिल तिर्छ यानि कि टेलिफोन्स बिल अकाउन्ट। यसले बिजुलीको बिल तिर्छ यानि कि इलेक्ट्रिसिटी अकाउन्ट। यस्तै गरी यसले प्रिन्टिङ एन्ड स्टेसनरी गर्छ होला, प्रिन्टिङ एन्ड स्टेसनरी अकाउन्ट। यस्तै गरी यसले बैंकमा लगेर पैसा पनि राख्छ होला, यहाँ मान्नुस् XYZ बैंक अकाउन्ट, बैंक अकाउन्ट। अब तपाईलाई कुरा गरौँ कि यो XYZ बैंकले ओएसिस कम्पनीमा को नाममा खाता खोलेको छ। यस्तै ओएसिस कम्पनीले पनि XYZ बैंक भनेर लेखेको छ। सिम्पल पाराले भन्नुस् कि यो ओएसिस भनेको एकछिनलाई म हो। मैले बैंकमा लगेर पैसा राखेँ 1 लाख रुपैयाँ, भनेपछि मैले बैंकबाट पैसा लिन छ। यो बैंक भनेको मेरो सम्पत्ति हो, एसेट्स। यो हाम्रो एसेट्स भयो। यसै गरी तपाईलाई बैंकले मैले पैसा राखेपछि उसले भन्छ ओएसिस कम्पनी भनेर 1 लाख रुपैयाँ लेख्छ, ताकि उसले भन्छ ओएसिस कम्पनीको मान्छे आयो भने मैले 1 लाख रुपैयाँ तिर्न छ, किनकि मेरो नाममा पैसा राखिदिएको छ। अनि कि यो बैंकले भन्छ ओएसिस कम्पनी भनेको के हो त लायबिलिटीज हो, कसैलाई तिर्न पर्ने पैसा। अब तपाईलाई म सिम्पल पाराले कुरा गर्छु। अनि कि ओएसिस कम्पनी हामीसँग भएछ, ओएसिस कम्पनीसँग बैंकको नाममा एउटा खाता छ, यसलाई के भन्ने र अर्को XYZ जुन कम्पनी छ, अनि कि यसको ले ओएसिस कम्पनीको नाममा खाता खोलेको छ, यसलाई के भन्ने। म यसको बारेमा पहिला सुरुमा भन्नुभन्दा अगाडि सिम्पल पाराले एउटा सामान्य रुल्सको बारेमा कुरा गरौँ। PC र CD प्लस अर्को PD र CC भयो भने सर P भनेको के, पहिला यसको बारेमा कुरा गरौँ। P भनेको पासबुक, C भनेको क्यास बुक, पछाडिको C भनेको क्रेडिट, पछाडिको D भनेको डेबिट। यहाँ तपाईले यो रुल्स बुझ्नुभन्दा अगाडि फेरि एकचोटि पासबुक भनेको के र क्यास बुक भनेको के जान्न पर्यो। म त्यसको बारेमा कुरा गर्नलाई यो यहाँ आएको। यहाँ तपाईलाई XYZ कम्पनीसँग यानि कि यो बैंकसँग ओएसिसको नाममा खाता छ, यो बैंक हो। बैंकमा ओएसिसको नाममा खाता छ। यदि बैंकमा ओएसिसको नाममा खाता छ भने बैंकले राखेको बुकलाई भनिन्छ पासबुक भनिन्छ।
ओएसिस कम्पनीले पनि आफ्नो खाता राखेको छ, ओएसिस कम्पनीले पनि ब्याङ्कको नाममा खाता राखेको छ। यसलाई के भनिन्छ त? यसलाई क्यास बुक भनिन्छ। तपाईलाई धेरै चीजहरु जान्न आवश्यक भएन, तपाईले सिम्पल पाराले मैले बुझाउनको लागि भन्दैछु कि यदि ब्याङ्कमा हाम्रो खाता छ भने त्यो के रहेछ? पासबुक रहेछ। यदि हामीसँग ब्याङ्कको नाममा खाता छ भने त्यो के रहेछ त? क्यास बुक रहेछ। सर यो पार्ट किन पढेको? म मलाई यसको बारेमा थोरै कुरा गर्छु। जस्तो मान्नुस् कि क्यास बुक र पासबुकको बारेमा थोरै डिफरेन्सेस राखौँ। एकछिनलाई एउटा लेखेँ मैले यहाँ, क्यास बुक र एउटा पासबुक लेखेँ। मैले यतापट्टि ब्याङ्कमा लगेर राखेँ 50,000 रुपैयाँ। यो भनेको को हो त? हामीसँग छ। भनेपछि यो कोसँग छ? ब्याङ्कसँग छ। मैले 50,000 ब्याङ्कमा गएर जम्मा गरेँ भनेपछि मैले मेरो खातामा लेख्छु 50,000 रुपियाँ जम्मा भयो भने कहाँ लेख्छु त? क्यास बुकमा लेख्छु, किनकि हामीसँग के छ रे? क्यास बुक छ। अनि ब्याङ्कमा गएर लेखेँ, जम्मा गरेँ, पैसा राखेँ, त ब्याङ्कले पनि त लेख्छ। ब्याङ्कले पनि 50,000 आयो लेख्छ भनेपछि ब्याङ्कले लेख्यो 50,000 रुपियाँ आयो। यो कसले लेख्यो? पासबुकले लेख्यो। पासबुक कोसँग हुन्छ? ब्याङ्कसँग हुन्छ। तपाईँलाई यहाँ यस्तो केस भइदियो, अ कस्टमर डाइरेक्टली डिपोजिट इन्टु ब्याङ्क आरएस 10,000 रुपिज। मेरो एउटा ग्राहक थियो रे, ग्राहकले मलाई नभनिकन मेरो नाममा गएर पैसा हाल्दैछ 10,000 रुपियाँ, मलाई थाहा छैन। फेरि एकपटक, अ कस्टमर डाइरेक्टली डिपोजिट इन्टु ब्याङ्क आरएस 10,000 रुपिज। एउटा ग्राहकले ब्याङ्कमा गएर पैसा हाल्दियो 10,000 रुपियाँ, मेरो नाममा पैसा हाल्दियो, मलाई थाहा छैन, तर मेरो नाममा 10,000 रुपियाँ ब्याङ्कमा बढ्यो। मैले भन्छु ब्याङ्कमा कति हजार छ? 50,000, तर ब्याङ्कमा गएर हेर्दा कति हजार रहेछ? 60,000। कति हजारको गोलमाल भयो त? 10,000 को गोलमाल भयो। यो गोलमाल किन भएको हो यो पत्ता लगाउन पढिन्छ ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट। फेरि यस्तै गरी अर्को एउटा केस हो, मैले एकछिनलाई मान्नुहोस् क्यास बुक र पासबुक, क्यास बुक कोसँग हुन्छ रे? हामीसँग हुन्छ। पासबुक कोसँग हुन्छ त? ब्याङ्कसँग हुन्छ। मैले ब्याङ्कमा लगेर 20,000 रुपियाँ राखेँ, त हाम्रो खातामा क्यास बुकमा लेख्छु 20,000 रुपियाँ, ब्याङ्कले पनि लेख्छ 20,000 रुपियाँ। तर चाहिँ यस्तो भनेको थियो रे, इन्सुरेन्स पोलिसीको पैसा ब्याङ्कले घटाइदिने, तिर्दिने रे। भनेपछि इन्सुरेन्स पोलिसीको 5,000 रुपियाँ पेड भयो ब्याङ्क, ब्याङ्कले 5,000 रुपियाँ तिर्दियो रे। अब के हुन्छ होला त? मलाई थाहा छैन। मलाई त भन्छु म ब्याङ्कमा 20,000 रुपियाँ छ भन्छु, मक्ख भएर बस्छु, तर ब्याङ्कले हाम्रो पैसाबाट निकालेर 5,000 रुपियाँ तिर्दियो भनेपछि ब्याङ्कबाट पैसा बढ्छ कि घट्छ त? पैसा निकाल्यो ब्याङ्कले, किन? मेरो इन्सुरेन्सको पैसा तिर्दैन निकाल्यो। भनेपछि ब्याङ्कमा गएर हेर्दा पैसा कति हजार छ? 15,000 छ, तर मैले कति हजार भन्छु? 20,000 भन्छु। मैले 20,000 रुपियाँ राखेको, मैले 20,000 रुपियाँ चाहियो भन्छु, तर ब्याङ्कमा गएर हेर्दा 15,000 रुपियाँ छ। कति हजारको गोलमाल भयो त? 5,000 को गोलमाल भयो। यो 5,000 रुपियाँ किन मिलेन त? यसको लागि पढिन्छ ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट। तपाईँले सिम्पल पाराले बुझ्नु पऱ्यो कि ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट पढ्नुको कारण भनेको हामीसँग भएको क्यासबुक र पासबुकको जुन छ यानी कि यसको हिसाब नमिल्दाखेरि हिसाब के कारणले मिलेन पत्ता लगाउनको लागि पढिन्छ ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट। र यहाँ मैले लेखेको रुल्स अब तपाईँलाई बुझाउन चाहे, पासबुक क्रेडिट भयो भने प्लस गर्नुहोस्, सिम्पल पाराले भने पासबुक क्रेडिट भयो भने प्लस गर्नुहोस्, अर्को क्यास बुक डेबिट भयो भने प्लस गर्नुहोस्। यो रुल्स जान्नु होला। अर्को छ पासबुक डेबिट भयो भने माइनस गर्नुहोस् र क्यास बुक क्रेडिट भयो भने माइनस गर्नुहोस्। यसलाई तपाईँको भाषामा सिम्पल पाराले बुझ्ने पाराले लेखिदिन्छु। पासबुक क्रेडिट भयो भने, पासबुक क्रेडिट छ भने प्लस गर्नुहोस्, पासबुक डेबिट छ भने माइनस गर्नुहोस्, क्यास बुक क्रेडिट छ भने माइनस गर्नुहोस्, क्यास बुक डेबिट छ भने प्लस गर्नुहोस्। यसकै रुल छ पासबुक क्रेडिट, यानी पासबुक क्रेडिट भयो भने प्लस, पासबुक डेबिट भयो भने माइनस भयो। अर्को तपाईँलाई क्यास बुक क्रेडिट भयो भने माइनस, क्यास बुक डेबिट भयो भने प्लस। यसलाई सिम्पल पाराले बुझ्नका लागि, तपाईँलाई यो सजिलो पाराले बुझ्नका लागि यसको सर्टकट छ, पर्सनल कम्प्युटरमा सिडी राखेपछि चल्छ भनेको प्लस, पी भनेको पर्सनल, सी भनेको कम्प्युटर। पर्सनल कम्प्युटरमा सिडी राख्नु चल्छ, अनि कि एउटा सर्टकट आइडिया भयो। ट्याक्क अर्को छ पण्डितले दिउँसै सिसी चुरुप्प पार्यो भने आयु घट्छ। फेरि एकपटक, पण्डितले दिउँसै सिसी चुरुप्प पार्यो भने आयु घट्छ, माइनस हुन्छ। तपाईँलाई बुझ्नको लागि सजिलो आइडियाले मैले बताइदिएको छु। अब हामी तपाईँलाई ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्टका हिसाबहरू लिएर पार्ट 2 मा उपस्थित हुनेछौँ। आजका लागि यति गरौँ, नमस्ते।